हेलो साथीहरु सबैलाई स्वागत छ आजको भिडियोमा र आज हामी तपाईहरुको माझमा लिएर आएका छौं लोगो डिजाइन बनाउने कसरी यसको बारेमा सिक्ने छौं र यो भन्दा पहिले हामीले 2007 को एमएस वर्ड 2007 मा बनाएका थियौं भने अहिले चाहिँ हाम्रो 2019 को यो वर्ड मा चाहिँ हामीले बनाउने छौं र यसमा चाहिँ त्यो भन्दा अलि फरक नै हुनेछ किन भन्दाखेरि चाहिँ डिजाइनहरु अपडेट गरेको हुँदाखेरि चाहिँ अलि तपाईलाई अप्ठ्यारो पनि लाग्न सक्छ र अहिलेको एकदमै चलेको प्रोग्राम पनि हो यो 2019 को जुनसुकै कम्प्युटरमा पनि अब ल्यापटपहरु सबैमा के छ भन्दाखेरि 2019 को चाहिँ प्रोग्रामहरु राखिदिएको हुन्छ र यसमा चाहिँ अलि लोगो बनाउने डिजाइन अलि फरक छ साथीहरु धेरै फरक त छैन तर अलि फरक हुन्छ अब यसलाई चाहिँ कसरी बनाउन सकिन्छ यसको बारेमा सिक्छौं आज हामी सबैभन्दा पहिले तपाईले हाम्रो च्यानल लाइक सब्स्क्राइब शेयर गर्नु भएको छैन भने प्लिज लाइक शेयर सब्स्क्राइब गरिदिनु होला र बुझ्नु भएको छ छैन कुनै बुझ्नु भएको छैन भनेपछि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र सबैभन्दा पहिले हामीले शेप्स ल्याउँछौं शेप्स ल्याइसकेपछि यो सर्कल दुईटा सँगै भएको चिन्ह यसरी तपाईले ल्याउनु पर्ने हुन्छ डु नट टाइपको स्तरी र यसमा चाहिँ अटोमेटिकली हाम्रो कलर आएको छ र यसमा चाहिँ कलर चेन्ज गर्नुहुन्छ भने चाहिँ चाहनुहुन्छ भनेपछि शेप फिलमा शेप फर्मेट आउँछ फर्मेटमा गएर शेप फिलमा जानु होला त्यसपछि यसमा चाहिँ कलर तपाईले यसरी छान्न सक्नुहुन्छ मोरमा गएर अरु कलर पनि यहाँ देखि तपाईले फिल अप गर्न सक्नुहुन्छ जस्तै अहिले यसमा चाहिँ यस्तो डिजाइनको हैन कस्तो डिजाइनको र यसमा चाहिँ तल दिएको छ सेम त्यस्तै कलर राख्नको लागि चाहिँ तपाईले पोइन्टहरुमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र तपाईले जुन मन पर्छ त्यो पनि राख्न सक्नुहुन्छ त्यस्तो चाहिँ केही पनि छैन साथीहरु जस्तै यो साइडतिर चाहिँ पिलो छ अब यसलाई चाहिँ हामीले यसमा चाहिँ लिनर गरिदिनु पर्छ साथीहरु लिनर गर्यो भने चाहिँ यसरी हाम्रो छुट्टै आउँछ र यसमा चाहिँ यो कलरलाई हटाउनु छ भने चाहिँ यसमा क्लिक गर्नु होला रिमुभ गरिदिनु होला रिमुभ गरिसकेपछि त्यो कलर यहाँदेखि हट्छ र यसमा चाहिँ तपाईले अलि यस्तो खाले राख्दिनु होला र यसमा चाहिँ डिजाइनहरु चेन्ज गर्नको लागि यहाँ क्लिक गरेर तपाईले डिजाइन चेन्ज गर्न सक्नुहुन्छ र यसमा चाहिँ अहिले सेतो कलर छ सेतो हाल्दिन्छौं यो साइड पनि हामीले सेतो हाल्दिन्छौं र यसमा चाहिँ येलो कलरको हाल्दिन्छौं भने चाहिँ यसरी अब यसरी डिजाइन बनाएको छ र यसमा चाहिँ हाम्रो कुन स्टाइलमा राख्ने त्यो पनि तपाईले यहाँदेखि राख्न सक्नुहुन्छ यहाँदेखि डाइरेक्ट पनि तपाईले कलर चुज गरेर यसरी पनि राख्न सक्नुहुन्छ अब जुन मन पर्छ यहाँ राख्न सक्नुहुन्छ है साथीहरु र शेप फिलको काम भयो अब शेप आउटलाइनमा गएर अनि तपाईले लाइन चाहिँ अलि मोटो बनाउनु पर्ने हुन्छ अब यसलाई चाहिँ अलि यसरी मोटो बनाइदिनु होला यो मोटो बनाइसकेपछि अब के गर्ने यसमा लेख्नको लागि यो सर्कललाई अलि ठुलो बनाइदिनु होला यो सर्कल ठुलो बनाइसकेपछि तपाईले यहाँ अरु फोटोहरु राख्न पनि सक्नुहुन्छ र यसमा लेख्नको लागि इन्सर्टमा जानु होला इन्सर्टमा गइसकेपछि फेरि वर्ड आर्ट भन्ने छ यसमा चाहिँ हाम्रो वर्ड आर्ट नै छ तर यसमा चाहिँ देखाउने स्टाइलहरु चाहिँ उसमा 7 मा र यसमा चाहिँ अलि फरक छ साथीहरु अब यस सबैभन्दा पहिले हामीले यसमा क्लिक गरे र यसमा चाहिँ हामी लेख्नु पर्ने हुन्छ यसरी बक्स दिएको हुन्छ टेक्स्ट यो टेक्स्ट हियर भनेर अब हामीले चाहिँ हाई कम्प्युटर ट्रेनिङ सेन्टर भनेर लेखेका छौं र अब यो चाहिँ अलि ठूलो भएर अगाडि बढेको छ र यसलाई चाहिँ घुमाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ शेप फर्मेटमा जानु होला अनि टेक्स्ट इफेक्ट भन्ने हुन्छ त्यसपछि ट्रान्सफर्म भन्ने हुन्छ र यसमा गएर आर्च भन्ने चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ र यसलाई कुना देखि चाहिँ तपाईले सानो बनाउनु पर्ने हुन्छ यसरी र यसमा राखेर तपाईले यहाँ तल तान्न सक्नुहुन्छ यसरी ड्र्याग गर्न सक्नुहुन्छ अब कतिको राख्ने हो त्यतिको यसरी राख्न सक्नुहुन्छ र यसमा चाहिँ तपाईले यहाँबाट पनि राख्न सक्नुहुन्छ अब कतिको बढाउने घटाउने हैन साथीहरु अब यहाँ चाहिँ कतिको भएको छ त्यही अनुसार चाहिँ तपाईले घटाउन बढाउन पनि सक्नुहुन्छ अब अलि घटाइदिन्छौं 2.6 राख्दिए र अब यो एलो चिन्ह छ यसलाई चाहिँ अलि
तपाईले यसरी सार्नु भयो भने यो सानो हुन्छ र यसलाई अलि ठुलो बनाउनु हो भने यसरी के रे फन्टको साइज बढ्छ है साथीहरु। यसरी बनाउन सक्नुहुन्छ र अब यसलाई चाहिँ बोल्ड गरेर अलि गाढा पनि बनाउन सक्नुहुन्छ। अब एउटा भयो, दोस्रो पनि सेम त्यसै गरेर ल्याउनु पर्ने हुन्छ। हजुरले इन्सर्टमा जानु होला, वर्ड आर्टमा यसमा क्लिक गरेर फेरि यसमा पनि लेख्नु पर्ने हुन्छ। सिलेक्ट गरेर लेख्नु भयो भने काट्नु पर्दैन है साथीहरु। शैलशिखर 9 अब यसमा चाहिँ गोकुलेश्वर कमा DRCHU अलि दार्तुलाई लेखे। अब यति लेखिसकेपछि यसलाई पनि सेम त्यसै गरेर हामीले टेक्स्ट इफेक्टमा गएर हामीले के गर्नुपर्ने हुन्छ, यहाँदेखि तलदेखि माथि गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ फेरि यहाँ लिएर अनि कुनादेखि यसरी सानो बनाउनु होला। र सानो बनाइसकेपछि तपाईको यसरी देखिन्छ र यसलाई पनि हामीले यसमा चाहिँ यसको हाइट कतिको राख्ने हो, यसरी तपाईले अब यसमा चाहिँ चौडाइ कति राख्ने हो त्यसको पनि हामीले यहाँदेखि तपाईले यहाँदेखि बनाउनु भयो भने साइजबाट बनाउनु भयो भने धेरै सजिलो हुन्छ, नत्र तपाईलाई मिलाउन धेरै गाह्रो हुन्छ है। यो चाहिँ ख्याल गर्नुहोस् साथीहरु। र यसलाई पनि यहाँ बोल्ड गरिदिनु होला। बोल्ड गरिसकेपछि यसरी भयो। अब स्टारको लागि चाहिँ हामीले ठाउँ बनाउनु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले माथिको यस्तै क्लिक गर्दाखेरि बिग्रन्छ, बिग्रियो भने के टेन्सन नमान्नु होला। यो लाइनमा क्लिक गरिदिनु होला। लाइनमा क्लिक गर्यो भने आफ्नो ठाउँमा आफै गइहाल्छ है साथीहरु। यसलाई अलि माथि गरिदिन्छौँ, यहाँ ठाउँ बनाउँछौँ। यहाँनिर चाहिँ हामीले स्टारहरु ल्याउनु पर्ने हुन्छ। स्टार ल्याउनको लागि तपाईले शेप्समा इन्सर्टमा गएर शेप्समा जानु होला। यहाँबाट जुनसुकै स्टार पनि ल्याउन सक्नुहुन्छ यहाँदेखि। अब अहिले त्यही भन्ने पनि केही छैन साथीहरु, तपाईले जुनसुकै पनि ल्याउन सक्नुहुन्छ। अहिले मैले चाहिँ सेम त्यस्तै आकारको एउटा शेप्स लिएको छौं र यसमा चाहिँ हामीले कलर चाहिँ नो फिल गरिदिने। नो फिल गरिने चाहिँ सेम त्यस्तै देखिन्छ र यसमा चाहिँ कालो कलर राख्नु छ भनेपछि यसलाई कालो कलर राखिदिए। अब नजिक छ कि छैन यहाँ हेर्नु होला साथीहरु। कन्ट्रोल डी गर्नुभयो भने डुप्लिकेट हुन्छ र यसलाई यहाँदेखि ठ्याक्क मिलाइदिने र यसमा चाहिँ हाम्रो तलको त ठीक छ हैन, यसलाई अलि माथि बनाउनु पर्ने हुन्छ। ल अब यसलाई माथि अलि माथि भयो, यसलाई पनि अलि माथि गरौँ। अब यो लेख्ने काम पनि हाम्रो भइसकेको छ। बीचमा फोटो कसरी ल्याउने र यसरी लेख्ने कसरी भन्ने होला। यसमा पनि शेप्समै लिएको छ यो। तपाईले हेर्न सक्नुहुन्छ। इन्सर्टमा जानु होला, फेरि शेप्समा जानु होला। यहाँ शेप्स जुनसुकै ल्याउँदा नि हुन्छ। अब मैले रेक्टेंगुलर बार लिए। अब यसमा चाहिँ फोटो हाल्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ शेप फिलमा जानु होला। फर्मेटमा गइसकेपछि अनि पिक्चरमा क्लिक गर्नु होला। पिक्चरमा क्लिक गरिसकेपछि यस्तो अप्सनहरु देखाउँछ र यो अप्सनमा चाहिँ हामीले फ्रम अ फाइल भनेर दिएको छ। यसमा क्लिक गर्नु होला। अब यहाँनिर चाहिँ तपाईको फोटोहरु कहाँ छ त्यो चाहिँ हेर्नु पर्ने हुन्छ र अब यसमा चाहिँ यस्तरी आइकनहरु सानो देखाएको छ भनेपछि यो माथि अप्सनमा गएर तपाईले लार्ज आइकन गर्नुभयो भने यहाँनिर चाहिँ तपाईको फोटोहरु देखाउँछ है। अब यसमा चाहिँ यो कम्प्युटरको फोटो छ र इन्सर्ट गरे। इन्सर्ट गरिसकेपछि हाम्रो फोटो यहाँ आइसकेको छ र यसरी राखिसकेपछि अब यसमा चाहिँ हामीले आउटलाइन हटाउनु पर्ने हुन्छ। शेप आउटलाइनमा जानु होला, नो गरिदिनु होला। अब यसलाई अलि तल गरिदिनु होला यसरी। अब लेख्नको लागि पनि इन्सर्टमा जानु होला, शेप्समा गएर ए भन्ने शेप्स ल्याउनु होला अनि त्यसपछि यसलाई ड्र्याग गर्नु होला र यसमा चाहिँ हामीले के गर्ने लेख्नु पर्ने हुन्छ EST हैन, EST2080 भनेर लेखेको छौं। अब यसलाई पनि सेम त्यसै फर्मेट होममा गएर बोल्ड गरिदिनु होला। अलि ठुलो बनाउनु मन छ भने ठुलो पनि बनाउन सक्नुहुन्छ। अब यसमा पनि लाइन हुन्छ। यो लाइनलाई हटाउनको लागि फर्मेटमा गएर शेप आउटलाइन भनेर नो आउटलाइन गरिदिनु हो भने त्यो पनि हट्छ र यसमा चाहिँ यो कलरको चाहिँ हामीले डिजाइन बनाएको छौं र कलर चेन्ज गर्नको लागि चाहिँ तपाईले अहिले यसमा चाहिँ अलि गाह्रो हुन्छ है तपाईलाई। किन भन्दाखेरि चाहिँ
यहाँनिर तपाईले यसरी क्लिक गर्दाखेरि चाहिँ अक्षरमा चाहिँ यसरी देखाउँछ। त्यही भएर अब यसलाई कलर चेन्ज गर्नु छ भने यसरी बाहिर क्लिक गर्नु होला, यिनीहरुलाई बाहिर लगाउनु होला। बाहिर राखिसकेपछि अनि बल्ल हाम्रो यसमा क्लिक हुन्छ र क्लिक गरिसकेपछि तपाईले यहाँदेखि के गर्न सक्नुहुन्छ, कलर चेन्ज गर्न सक्नुहुन्छ है साथीहरु। जुनसुकै कलर जुन कलर राख्नु सोच्नु भएको छ त्यो कलर चाहिँ यहाँदेखि राख्न सक्नुहुन्छ र मोरमा गएर अझ तपाईले मन परेको कलर चाहिँ यसरी यहाँदेखि चुज गरेर राख्न पनि सक्नुहुन्छ है साथीहरु। अब अक्षरको कलर चाहिँ चेन्ज गर्नको लागि तपाईले होममा गएर पनि गर्न सक्नुहुन्छ भनेपछि यसमा चाहिँ ओड आर्ट स्टाइल भन्ने छ, यहाँदेखि पनि तपाईले के गर्न सक्नुहुन्छ, कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यो कलर चेन्ज गरेको छु र यसमा पनि सेम त्यसै गरेर तपाईले अब यसमा चाहिँ साइज नघटाउनु होला है। यताउति बाहिर लगाउनु भएको छ भने साइज नघटाउनु होला। यो लाइनमा यो चिन्ह आइसकेपछि तपाईले यसरी ड्र्याग गर्नु होला, तान्नु होला अनि त्यसपछि ठ्याक्क तपाईको आउँछ। र यसमा फन्टको कलर पनि यहाँदेखि तपाईले चेन्ज गर्न सक्नुहुन्छ भने फर्मेटमा गएर ओके होममा गएर अनि यहाँदेखि पनि तपाईले के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ है साथीहरु। यसरी आज हामीले लोगो बनाउन सिकेको छौं। हजुरहरुले बुझ्नुभयो, बुझ्नु भएन लाइक शेयर सब्स्क्राइब कमेन्ट पनि गर्नु होला। थ्यांक यू।